वीडियो लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुस् सबैभन्दा पहिले टेक भिडियो हेर्नको लागि हाई फ्रेन्ड म हिरासन तपाईँहरू देखिरहनु भएको सुभाष नै प्रवास नै आजको यस भिडियोमा हामीले कसरी मोबाइलबाट डाइरेक्ट प्रिन्टरसँग वायरलेसको माध्यमबाट कनेक्ट गरेर हामी प्रिन्ट गर्न सक्छौँ भन्ने विषयमा आजको यस भिडियोद्वारा देखाउनेछु ओके यसको लागि हामी सबैभन्दा पहिले मेनुमा जानेछौँ अनि त्यसपछि माइनसको बटन थिचेर छ नम्बरमा रहेको नेटवर्कमा हामी जानेछौँ त्यसपछि यसलाई ओके गरेर हामी तिन नम्बरमा रहेको वाइफाई डाइरेक्टमा जानेछौँ अनि यसलाई क्लिक गरेर हामी फेरि तिन नम्बरमा रहेको मेनुअलमा जानेछौँ अनि कनेक्टिङ भनेर यहाँ आउँछ अनि यहाँ आइडी अनि पासवर्ड यहाँ देखाउँछ र हामीले यसरी मोबाइलमा यहाँ देखाइएको आइडी यो हो र यसमा यहाँ दिएको पासवर्ड राख्यो भने यो कनेक्ट हुन्छ FCMP WXM FCMP WXM FCMP WXM Y ओके हामीले यसले कनेक्ट गर्छौँ ओके कनेक्ट भइसकेको छ र हामीले अब यसलाई हाम्रो मोबाइलमा रहेको कुनै पनि फाइललाई हामी खोल्नेछौँ ओके जस्तै यो फाइललाई मैले खोलेँ र यो मेरो ग्यालरीमा भएको फाइल हो अब यो फाइलको हामी यहाँ गएर थ्री डटमा क्लिक गरेर प्रिन्टमा क्लिक गरेर हामी यसलाई यसको साइज पनि मेन्टेन गर्न सक्छौँ हामी A4 भनेर छ ISO A4 यसरी हामीले यसलाई प्रिन्ट गरेर अब हाम्रो प्रिन्ट निस्किरहेको छ ओके तपाईँहरू मोबाइलमा भएको प्रिन्ट यहाँ देख्न सक्नुहुन्छ यसरी नै हामीले एउटा प्रिन्टरसँग कनेक्ट गरेर डाइरेक्ट प्रिन्ट गर्न सक्छौँ धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि यस्तै टेक कम्प्युटर अनि इन्टरनेट सम्बन्धी जानकारीको लागि मेरो वाचिङ च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला धन्यवाद